हेलो ए नमस्ते म प्रजुल र मैले हिजो एउटा भिडियो बनाएको थिएँ कि सर्वोत्तम सिमेन्टको आइपिओ आउँदैछ भन्ने विषयमा रहेर र यो भिडियो मैले सम्पूर्ण कुराहरू समावेश गरेको थिएँ कि यसले कति किता सेयर निष्कासन गर्दैछ र यसको सेयरको नेटवर्क पर सेयर कति छ र आम सर्वसाधारणलाई कति निष्कासन गरेको थिएँ र त्यहाँको लोकललाई कति छुट्याएको छ यी समग्र कुराहरू यो भिडियोमा मैले समेट गरेको थिएँ तर धेरै कुरा समेट्दै गर्दा पनि थुप्रो तपाईँहरूको चाहिँ कमेन्ट रहेको रहेछ थुप्रो यस भिडियोप्रति चाहिँ जिज्ञासा रहेको रहेछ यो कम्पनीप्रति र आज म ती समग्र कुराहरूलाई यसै भिडियोमा समेट्ने कुरा लिएर आएको छु जस्तै कि मनोज हेले सोध्नुभएको थियो कि लोकल एरियामा समावेश कुन चाहिँ म्युनिसिपालिटी वा नवलपरासीको कुन चाहिँ जिल्लालाई समावेश गर्छ कुन चाहिँ क्षेत्रलाई समावेश गर्दछ यदि लोकल भन्दै गर्दा पनि र यसको डेट कति हुन्छ र आउने कहिले हो एक्ज्याक्ट भनेर उहाँले पनि सोध्नुभएको थियो र यी सबै कुरा हुँदै गर्दा पनि यसको वास्तविक सेकेन्ड्री प्राइजको पहिलो प्राइज मूल्य चाहिँ कति हो यसको भन्ने कुरा धेरैको यस विशेषप्रति जिज्ञासा रहेको रहेछ र आज म यी समग्र कुराहरूलाई यसमा उठाउने छु सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ सो त्यस्तै कुरा गर्दाखेरि सर्वोत्तम सिमेन्टको यसले साठी लाख किता चाहिँ सेयर्स आम्स निष्कासन गरेको थियो जसमध्ये चालिस प्रतिशत अर्थात् चौबिस लाख किताब चाहिँ गर के गरिदियो चा, चा चा के गरेको थियो भने प्राइभेट कम्पनीहरूको लागि छुट्याएको छ र कर्मचारीहरूको लागि तिन लाख छ भने अब उहाँले सोधे जस्तै कुन चाहिँ एरियाको लागि या नगरपालिकाकोलाई छुट्याएको छ भने यसले के भनेको छ भने तेह्र पोइन्ट तिन तिन प्रतिशत अर्थात् आठ लाख किता चाहिँ के गर्छ प्रोजेक्ट एफेक्टेड पिपुल भनेको छ अर्थात् त्यो फ्याक्ट्री सञ्चालन गर्दै गर्दा जति त्यहाँको आम बासिन्दाहरूलाई चाहिँ त्यसले प्रभावित पारेको छ अब धुलो हुनसक्छ धुवा हुनसक्छ त्योबाट चाहिँ आवाजहरू आउन सकेको हुनसक्छ ती क्षेत्रलाई प्रभावित पारेको प्रोजेक्ट एफेक्ट त्यो प्रोजेक्ट सञ्चालन गर्दै गर्दा त्यसबाट प्रभावित हुने क्षेत्रहरूलाई चाहिँ समेटेको छ यो सम्पूर्ण जिल्लालाई नै समेट्दैन त्यो प्रोजेक्टभित्र त्यो प्रोजेक्टले प्रभावित पारेको क्षेत्रहरूलाई चाहिँ त्यो बासिन्दाहरूलाई चाहिँ मात्रै अहिले के गरेको छ दस प्रतिशत थोरै सस्तोमा चाहिँ आठ लाख किता चाहिँ बेच्ने निष्कासन गरेको छ अब यो चाहिँ सम्पूर्ण जिल्लालाई नै समेट्छ भन्ने कुरा होइन त्यो प्रोजेक्टले अब कुन चाहिँ प्रभावित पारेको क्षेत्रलाई चाहिँ बढी यसले चाहिँ सुविधा प्रदान पर, गरेको छ तपाईँहरूले चाहिँ त्यसबाट जति पनि निष्कासन हुन्छ त्यसको दस प्रतिशत कम रेटमा र आठ लाख किताबभरिमा चाहिँ तपाईँहरूले चाहिँ फर्म फिलअप गर्न पाउनुहुनेछ अब आम सर्वसाधारण हामी जस्तो आम, आम सर्वसाधारणको लागि चाहिँ भने पच्चिस लाख छ अब धेरैको मनमा आएको थियो यसको हुनुपर्ने प्राइस कति हो भन्दा अब एउटा सेयरको मूल्य चाहिँ दुई सय पैँतालिससम्म रहेको छ अब यसैको तिन गुणाको दरले यदि क्यालकुलेट गर्ने भने सात सय पैँतिस हुन्छ भनेको अब दोस्रो बजारमा अन्य सेयरहरूको आउने तरिका भनेको यही नै हो जति पनि उसको नेटवर्ट नेटवर्क पर्सेयर एउटा सेयरको मूल्य जति छ त्यसैको तिन गुणाको दरले चाहिँ पहिलो बजारमा निष्कासन गर्थ्यो अब यो चाहिँ सात सय पचास नै तोकेर आएको छ पहिलो कुरो के बुझ्नुपर्छ भने सर्वोत्तम सिमेन्टले ल्याउन लागेको भने कुनै बुक बिल्डिङमा मेथडबाट हो बुक बिल्डिङमा भन्ने बित्तिकै प्रिमियममा ल्याएको पर्ने मूल्यभन्दा वास्तविक मूल्यभन्दा केही थप गरेर ल्याउने मूल्य हो अब धेरैको मनमा लाग्न सक्छ किन लगानी गर्ने सर्वोत्तम सिमेन्टमा भन्ने कुरामा रहेर म चर्चा गर्नेछु यसलाई लगानी गर्ने धेरै कारणहरू छन् र म ती कारणहरू पनि यही भिडियो अन्तर्गत समावेश गर्नेछु सो पहिलो कारण छ नेपालकै यो पहिलो के हो भने बुक बिल्डिङ सिस्टमबाट ल्याएको अब के तपाईँले मनमा लाग्न सक्छ कि बुक बिल्डिङ ल्याउँदैमा हामीले धेरै महँगो हाल्नुपर्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने बुक बिल्डिङ सबै कम्पनीहरू आउन पाउँदैनन् केही कुराहरू फुलफिल क्राइटेरिया फुलफिल गरेकोले मात्रै पाउन सक्छन् जस्तै कि तिन वर्षदेखि लगातार नाफामा हुनुपर्छ अनि केयर रेटिङ अब नेपालको प्रसिद्ध केयर रेटिङ र इक्रा नेपालद्वारा चाहिँ के गर्नुपर्छ राम्रो रेटिङ प्राप्त गरेको हुनुपर्छ अनि यसमा चाहिँ करिब एक सय पचासभन्दा बढी चाहिँ नेटवर्क सेयर एउटा सेयरको मूल्य बढी हुनुपर्छ यसको प्रोमोटरहरू कुनै पनि ब्ल्याकलिस्टमा हुनु पर्दैन यी सम्पूर्ण कुराहरू यसले चाहिँ पास भइसकेपछि आफै कुरा के बुझ्नुपर्छ भने पहिलो कुरो क्राइटेरिया पास गर्नु नै धेरै राम्रो हो र यी पास गर्दै गर्दाखेरि यसले यो डिजर्भ गर्छ किनभने जो त्यसले यो क्राइटेरिया पार गर्नै सक्दैनन् र अब यसको दुई नम्बरमा रहेछ स्ट्रङ एन्ड एक्सपिरियन्स प्रमोटर यसमा लगानी गर्ने जति पनि प्रमोटर सेयरहरू हुन्छन् चा, त्यसमा चाहिँ सौरभ ग्रुपको लगानी छ अब सौरभ ग्रुप भन्ने बित्तिकै यसले थुप्रो ठाउँमा चाहिँ लगानी गरिसकेको छ जस्तै फोर सौरभ जगदम्बा जगदम्बा सिमेन्ट अब यी धेरै अनुभवी अनुभवी मान्छेहरू छन् यिनीहरूले हाम्रो यदि यहाँ तपाईँहरूले लगानी गरेपछि यसलाई चाहिँ डुब्न कदाचित पनि दिँदैनन् किनभने यो यिनीहरूले गरेको विगतमा मान्छेको अनुभव नै सबैभन्दा ठुलो गुरु पनि हो भनिन्छ मानिसको सबैभन्दा ठुलो गुरुप नै गुरु नै भनेको उसको अनुभव हो त्यही भएर हामीले योबाट हेर्न पनि सकिन्छ कि यिनीहरूले थुप्रो कम्पनीहरूमा राम्रो राम्रो र राम सफल यसलाई चाहिँ सञ्चालन गरेको पनि लगानीकर्ताहरू छन् त्यस्तै कुरा गर्दाखेरि यसले यो कम् यो फ्याक्ट्रीमा चाहिँ राम्रो राम्रो राम एडभान्स टेक्नोलोजीहरू युज गरिएको छ जस्तै भिआरएम मेसिनहरू प्रयोग गरिएको छ जुनले चाहिँ उच्च गुणस्तरीय चाहिँ सिमेन्ट उत्पादन गर्छ यो नेपालकै भिआरएम टेक्नोलोजी प्रयोग गर्ने युरोपियन कम्पनीबाट झिगाएको यो मेसिन हो यो चाहिँ नेपालकै पहिलो हो हामी पनि देख्न सक्छौँ कि सिमेन्टको क्वालिटी पनि धेरै छ कुनै पनि प्रडक्टको क्वालिटी राम्रो भयो भने अभियसली त्यसको डिमान्ड चाहिँ हाई भइहाल्छ त्यस्तै कुरा गर्दाखेरि टु माइल टु ओन लाइमस्टोन माइल छ भनेको हामी के बुझ्नुपर्छ भने कुनै पनि जति पनि यो सिमेन्ट फ्याक्ट्रीहरू हुन्छ त्यसको मेन भनेको मुटु भनेकै के हो भने फ्याक्ट्री भनेको त मेसिन भनेको त नयाँ नयाँ ल्याउन पनि सकिन्छ भएको बेच्न पनि सकिन्छ यदि सकियो भने बिग्रियो भने अर्को पनि झिकाउन सकिन्छ त्यो ठुलो कुरो होइन तर मेन भनेको कच्चा पदार्थ यदि कच्चा पदार्थको स्रोतको कति छ भने हामीले मेन हेर्नुपर्ने भने कच्चा पदार्थ यिनीहरूसँग नब्बे वर्षसँग पुग्नको लागि कच्चा पदार्थ छ भनेको तपाईँहरूले भोलि गएर यसको कच्चा पदार्थ चाहिँ एक दुई वर्षमा नै सकिँदैन यसको करिब कच्चा पदार्थ नब्बे वर्ष भनेको धेरै लामो आयु हो त्यही भएर यो फ्याक्ट्रीमा कच्चा पदार्थको कुनै पनि अभाव हुने छैन कच्चा पदार्थको अभावले कहिले पनि यो फ्याक्ट्री बन्द हुने छैन यो पनि एउटा राम्रो पक्ष हो र त्यस्तै अगाडि बढ्दाखेरि यसको आफ्नै थर्मल पावर प्लान्ट छ चा। जुन चाहिँ पाँच मेगावाटको बत्ती उत्पादन गर्छ हामी देख्न सक्छौँ कि पाँच मेगावाटको एउटै आफ्नै थर्मलले चाहिँ उत्पादन गर्छ भनेको पाँच मेगावाट भनेको धेरै राम्रो किनभने रुरु जलविद्युतको आयोजनाले नै पाँच मेगावाटको उत्पादन गर्छ भने यो फ्याक्ट्री आफैले पाँच मेगावाटको उत्पादन गरिराखेको छ बत्ती भनेको यसले चाहिँ अब बत्तीको अभावमा चाहिँ यसको सिमेन्टमाबाट हुने ड्यामेजहरू पनि यसले चाहिँ यही बत्तीबाट चाहिँ भरपाई गर्न सक्छ आफ्नै थर्मल पावर प्लान्ट छ यस जसले गर्दा यो पनि धेरै राम्रो हो पक्षी हो भने यसले चाहिँ पचास प्रतिशत ट्याक्स बेनिफिट पाउँदैछ अबको तिन वर्षसम्मको लागि भनेको छ यदि कुनै पनि कम्पनीले ट्याक्स बेनिफिट पाउनु भनेको नै के हो भने त्यो लाभांशमा थपिन्छ किनभने ट्याक्स बच्यो भने त्यो पैसा चाहिँ कहाँ लगाएर एड गर्छन् भने कि त नयाँ फ्याक्ट्रीको पूर्व निर्माणमा लगानी गर्छन् भने कि त त्यो बचेको पैसालाई चाहिँ के गर्छन् लाभांशको रूपमा सेयर धनीहरूलाई नै यसले यिनीहरूले वितरण गर्ने गर्दछन् यो पनि धेरै राम्रो पक्षी हो र त्यस्तै कुरा गर्दाखेरि एनुअल प्रडक्सन क्यापेसिटी यसको दुई करोड सिमेन्ट ब्याग छ भनेको धेरै राम्रो दुई करोड प्रत्येक वर्ष चाहिँ यसले के गर्छ बोरा सिमेन्ट चाहिँ उत्पादन गर्छ चा। जुन उत्पादन गर चा। जुन चाहिँ प्लस तिन हजार एमटी क्लिङ्कर पनि थप उत्पादन गर्छ यो हो यसको प्रडक्सन क्यापेसिटी क्षमता नै हो किनभने जुन सुकै कम्पनीले आफ्नो राम्रो एडभान्स टेक्नोलोजी प्रयोग गरे भने त्यसको अभियसली उत्पादन गर्ने क्षमता त बढ्छ र त्यसमा कर्मचारीहरू कम हुन्छ र लागत कम हुने बित्तिकै के हुन्छ उत्पादन लागत कम गराएर उत्पादन बढ्छ भने त्यसले प्रफिटमा धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ त्यस्तै यसमा के छ भने मोर प्रडक्सन धेरै प्रडक्सन हुन्छ म्यासिभ रिटर्न प्रडक्सन बढी हुने बित्तिकै म्यासिभ रिटर्न हुन्छ र म्यासिभ रिटर्न हुने बित्तिकै लेस क्यापिटल थोरै लागतमा म्यासिभ रिटर्न दिन्छ र मोर प्रडक्सन हुन्छ यी समग्र क्षमता गर्न सक्ने यो सर्वोत्तम सिमेन्टमा चाहिँ त्यो गुण रहेको छ लेस ट्रान्सपोर्टेसन कस्ट रिजल्ट इन मिनिमाइजिङ कस्ट भनेको छ अर्थात् यिनीहरूले आफ्नो ट्रान्सपोर्टेसन कस्ट धेरै नजिक नजिक रहेको छ यिनीहरूको जति पनि फ्याक्ट्रीहरूको जसले गर्दा यिनीहरूको ट्रान्सपोर्टेसन अर्थात् ध्वानी कम हुने बित्तिकै के हुन्छ त्यसले चाहिँ प्रफिट लाइफ माथि लगाएर जान्छ त्यसको का कारणले गर्दा पनि यसमा लगा सर्वोत्तम सिमेन्टको आइपिओ किन्न हामीलाई चाहिँ उत्साहित गर्ने गर्दछ त्यस्तै ते अर्को कुरा गर्दाखेरि मेक जति पनि हाम्रो यो आइपिओबाट चाहिँ हामीले जुन आइपिओ दिन्छौँ त्यसले चाहिँ हामी के गर्छ भने यसले चाहिँ आफ्नो ऋण तिर्छ अब ऋण तिर्नु हाम्रो तपाईँहरूको मनमा सक्छ कि यसले त हाम्रोबाट उठाएको पैसा चाहिँ ऋण मात्रै तिर्दो रहेछ ऋण तिरेर त के भयो भन्दाखेरि होइन जति पनि कम्पनीले आफ्नो ऋण तिर्यो तिर्यो भने उसले चाहिँ ऋण तिर्यो भने कम्पनी आफ्नो प्रेसरबाट मुक्त हुन्छ र जसले गर्दा तपाईँहरूको पैसालाई यसले थप नयाँ नयाँ प्लान्टहरू नयाँ चाहिँ मेसिनहरू इस्टाब्लिस गर्न पनि लगानी गर्छ जसले गर्दा पछि गएर दीर्घकालीनमा हामीले गरेको हाम्रो लगानीले नै हामीलाई फाइदा दिने गर्दछ त्यही भएर ऋण मुक्त हुनु पनि ठुलो कुरो हो किनभने सधैँभरि ऋणमा डुब्यो भने त्यो कम्पनीको ठुलो लाभांश केमा जान्छ ऋण तिर्दै जान्छ जसले गर्दा कम्पनीले ठुल्ठुलो नयाँ मेसिनहरू औजारहरू चाहिँ कहिले पनि किन्न पाउँदैन जसले गर्दा कम्पनी कहिले पनि मोडर्नाइज हुन सक्दैन त्यही भएर ऋण तिर्नु पनि ठुलो कुरो हो कुनै पनि कम्पनीको लागि त्यस्तै थप कुरा गर्दाखेरि गुड इपिएस डिभिडेन्ड पेङ क्यापेबसिटी एन्ड रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ अर्निङ पर को कुरा गर्ने हो भने चौहत्तर पचहत्तरमा अन्ठाउन्न पोइन्ट दुई पाँच प्रतिशत रहेको छ भने रुपियाँ रहेको छ भने पचहत्तर छिहत्तरमा चाहिँ उन्साठी पोइन्ट एक आठ रुपियाँ रहेको छ र छिहत्तर सतहत्तरसम्म चाहिँ आउँदाखेरि उन्चालिस पोइन्ट तिन आठसम्म भनेको अर्निङ पर सेयर भनेको चाहिँ एउटा सेयरले कति आफै विचार गर्न सकिन्छ कि अर्निङ पर सेयर पनि धेरै राम्रो छ किनभने यो चाहिँ सेयर निष्कासन गरिसकेपछिको कुरा हो सेयर निष्कासन गरिसकेपछि पनि अभियसली आफ्नो अर्निङ पर सेयर चाहिँ सेयरको मूल्य चाहिँ सेयरको आम्दानी घटिहाल्छ किनभने जति धेरै चाहिँ बढी सेयर निष्कासन गर्छ सब समग्रलाई बाँड्दाखेरि त्यसले चाहिँ अनिङ पोर सेयरको रेसियो घट्छ तर यो दीर्घकालीनमा का बढिहाल्छ र यसले डिभिडेन्ड पे पनि धेरै राम्रो तरिकाले गरेको छ हेर्नुहोस् हेर्न सकिन्छ कि पचहत्तर छिहत्तरहरूमा पैँतिस रुपियाँ पैँतिस पोइन्ट तिन पाँच रहेको छ भने छ्यातर सतहत्तरसम्म आइपुग्दाखेरि के गरेको छ भने चौन्न पोइन्ट दुई तिन रुपियाँसम्मको यसले आफ्नो लाभांश दिने भन्ने घोषणा गरेको छ दिएको पनि छ जसले गर्दा यो लाभांशको हामी जहिले पनि कम्पनी किन्दाखेरि राइट सेयरलाई भन्दा बढी चाहिँ डिभिडेन्ड दिने कम्पनीलाई बढी प्रायोरिटी दिनुपर्छ किनभने हामीले लगानी गरेको भनेको किनभने डिभिडेन्ट र रिटर्न आउनुको लागि गरेको र रिटर्नको हिसाबले गर्दाखेरि डिभिडेन्ड यो धेरै राम्रो हो चौन्न पोइन्ट दुई तिन चाहिँ हामीले देख्न सक्छौँ कि अहिलेको सेयर बजारमा थोरै तिस चालिस रुपियाँ चाहिँ डिभिडेन्ड दिने कम्पनी अर्निङ पर सेयर भएको कम्पनीहरूमा पनि पच्चिस पन्ध्र सय सोह्र सयसम्म चाहिँ त्यसको सेयर मूल्य गइसकेको छ सेकेन्डरीमा हामीले सात सय पचासमा किन्नु पाउनु भनेको त धेरै अब राम्रो कुरा हो र त्यस्तै कुरा गर्दाखेरि बाह्र पोइन्ट बाह्र नम्बरमा रहेछ पन्ध्र पर्सेन्ट प्रिमियम एमाउन्ट इज टु बी किप इन द रिजर्भ जति पनि यसबाट चाहिँ हाम्रो पैसा समावेश गर्छ चा, जुन चाहिँ आइपिओबाट निष्कासन गर्नुहुन्छ त्यो चाहिँ प्रिमियम पैसाको पन्ध्र पर्सेन्ट चाहिँ के हेर्छ रिजर्भमा राख्छ भनेको रिजर्भ भनेको कम्पनीको जति ठुलो रिजर्भ हुन्छ त्यो कम्पनी त्यति नै स्टेबल मानिन्छ किनभने भोलि गएर सानो चाहिँ त्यसले आउन सक्ने क्रासहरू मार्केटमा आउन सक्ने उतार चढावलाई पनि त्यसले चाहिँ धान्नसक्छ त्यही भएर कम्पनीको रिजर्भ जति धेरै हुन्छ त्यति नै राम्रो हुन्छ त्यही भएर यसले राख्न लागेको पन्ध्र पर्सेन्ट रिजर्भ पनि धेरै राम्रो कुरा हो र तेह्र नम्बरमा दस पर्सेन्ट बोनस एन्ड पच्चिस पर्सेन्ट क्यास डिभिडेन्ट हामीले निष्कासन गरिसकेपछि जसले हामीले यसमा चाहिँ आइपिओ भर्छौँ हाम त्यो लगातार नै के गर्छ दस पर्सेन्ट बोनस सेयर दिन्छ भनेको अब हजार किताब तपाईँहरूको सेयर छ भने त्यसको दस पर्सेन्ट भनेको सय चाहिँ के गर्नु पाउनुहुन्छ तपाईँले बोनस सेयरको रूपमा पाउनुहुन्छ भने पच्चिस पर्सेन्ट चाहिँ यसले क्यास डिभिडेन्ट हुन्छ क्यासै दिन्छ यो धेरै राम्रो हो निष्कासन गरेको तिन महिनाभित्र भनेको धेरै जस्तो कम्पनीहरूको के हुन्छ भने एक वर्षको अर्को मसान्त कुर्नुपर्छ भने यसको चाहिँ त्यही मसान्तभित्र नै त्यही निष्कासन गरेको तिन महिनापछि नै यसले चाहिँ के दिन्छ बोनस सेयर दिन्छ त्यो पनि धेरै राम्रो पक्ष हो हामी देख्न सक्छौँ कि कुनै कम्पनीले राइट सेयर निष्कासन गर्ने बित्तिकै हाम फालेर मान्छेहरूले लगानी गर्छन् भने त यसमा चाहिँ आइपिओ निष्कासन गरेको तिन महिनाभित्रमै पाइन्छ भनेको यो धेरै राम्रो पनी कुरा हो यसको अझ क्यास पनि दिने भन्ने कुरा गरेको छ क्यास धेरै यस्तो कम्पनीले दिँदैन किनभने क्यास जति धेरै कम्पनीबाट बाहिर निस्किन्छ त्यो कम्पनी त्यति नै विक हुन्छ तर यसले पच्चिस पर्सेन्ट दिन खोजेको छ त्यो धेरै राम्रो कुरा हो र त्यस्तै किन यसमा लगानी गर्ने भनेपछि चौध नम्बरको एउटा थप कुरा के भन्ने यसको एसेट्स पुरा सम्पत्तिको यति भ्यालुएसन गर्दाखेरि दुई हजार करोड बराबरको सम्पत्ति रहेको छ यो आफैमा ठुलो कुरा हो हामी हेर्न सक्छौँ कि दुई हजार हामीले लगानी गरेको कम्पनीको भ्यालु नै कति छ दुई हजार करोड बराबरको भ्यालुएसन बराबरको यो कम्पनी रहेको छ भने यो धेरै आफैमा ठुलो र राम्रो कुरा पनि हो त्यसले गर्दा पनि यसमा सर्वोत्तम सिमेन्टमा लगानी गर्न सात सय कुनै पनि हिचकिच नगरिकन यसमा आनन्दले लगानी गर्न सकिनेछ र त्यस्तै यसको के छ भने फाइनेन्सियल आम्दानी पन्ध्र नम्बरमा रहेछ यसको सेल्सको हिसाबले पनि यसमा के आउन सकिन्छ लगानी गर्न सक्यो किनभने अन्तिम अन्ततः कुनै पनि कम्पनीको सेल्स सेल्समै डिपेन्ड भएको हुन्छ त्यसको प्रफिटहरू र यसको सेल्सको इन्कमको हिसाबले हेर्ने भने पनि प्रत्येक वर्ष सत्रको तुलनामा अठार सत्रमा अडतिस प्रतिशत थियो भने बत्तिस प्रतिशत अठाइस प्रतिशत सत्ताइस प्रतिशत को दरले नै यो हेर्दा घटेको दरले छ यो चाहिँ इन्क्रिजिङ इन डिक्रिजिङ रेट हो बढ्न चाहिँ बढेको तर घट्दो दरमा बढेको छ तर पनि एमाउन्टको हिसाबले हेर्ने भने यो बढ्दो दरमा रहेको छ हेर्नु सेर्न सकिन्छ अडचालिस सय तेह्र यो मिलियनमा हो छ हजार दुई सय अडसट्ठी र सात हजार सडचालिस र सात हजार तिन सय पचहत्तर रहेको छ र एक्काइसको तुलनामा यो चाहिँ अब घट घटेको छ किनभने हामी सकि देखिन सकिन्छ कि यो चाहिँ धेरै अब बिचमा चाहिँ कोरोना भयो र को। को यो बिचमा धेरै लकडाउन भएको पनि थियो जसले गर्दा यसको अभियसली यो घट्नु स्वाभाविक हो तर विगतको तिन चार वर्षको रेस्ट ट्रेन्ड हेर्ने भने यो बढ्दो क्रममा रहेको छ त्यही भएर यसमा लगानी गर्ने किन लगानी गर्ने सर्वोत्तम सिमेन्टमा भन्ने विषयमा रहेर मैले चाहिँ हामी सबैको जिज्ञासा हुन्छ किन लगानी गर्ने त नि सर्वोत्तम सिमेन्टमा यी मैले जति पनि समग्र कुराहरू उठाएँ यी यी कारणले यी पन्ध्र कारणले गर्दाखेरि यसमा लगानी गर्दाखेरि चाहिँ हामी सबैको अन्ततगत लास्टमा गएर भविष्यमा गएर हाम्रो के हुन्छ हाम्रो पैसा सुरक्षित हुन्छ हामीले यसबाट राम्रो रिटर्न ल्याउन सकिन्छ यी यी कारणले गर्दा चाहिँ हामीले यसमा लगानी गर्दा हुन्छ भन्ने विषयमा रहेर कुरा गरेको थियौँ सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस् त धन्यवाद बबाई एन्ड हेभ अ गुड डे